एभ्रिवान, आज चाहिँ धेरै दिनको बाद एउटा सानो भिडियो बनाउँदैछु। हामी चाहिँ तिनतेक खोला गएको। अगाडि चाहिँ छ प्रियम, अनि अगाडि चाहिँ हुनुहुन्छ दाजु सञ्जय दा हुनुहुन्छ, अनि म चाहिँ भिडियो बनाउँदै गरेको। बिस्तारै है बिस्तारै। हो दामी है। यस्तो गरममा चाहिँ कस्तो मजाको प्लेसमा आइपुग्यो। प्रियम चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछ उकालो। बाबा इज डाउन देयर। हामी चाहिँ यहाँ चाहिँ खास चाहिँ सञ्जय दा चाहिँ फिसिङ गर्नु जान्छ भन्नुभयो। भन्दा चाहिँ त्यहाँ फिसिङ गर्नु हुँदैछ। आई मिन फिसिङको लागि रेडी गर्नु हुँदैछ। यस यस। वाउ, कति दामी नि। यो त कति मजाको है। Priyam is playing with the water. Priyam! Hi! Priyam को चप्पल बगाउँछ अहिले हो। सञ्जय दा त्यहाँ फिसिङ गर्नु हुँदैछ एन्ड प्रियम इज डान्सिङ यो। बेसी लामो चाहिँ नतन्काउँ होला है भिडियोलाई, किनकि पानी नै पानी भएको जग्गा छ। मेरो हातबाट फोन चिप्ल्यो भने नुकसान मात्रै हुन्छ मेरो। है प्रियम?